ओके, आज हामी मेकानिक्स अफ द मेटेरियल एन्ड स्ट्रक्चर भन्ने डी प्रसादको हामी आज क्वेसनहरू हेर्न गइरहेका छौँ। यो एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो होइन। त्यसो भएको हुनाले अब सबैले मेरो सबै भिडियोहरू हेर्दै गर्नु होला। सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् त्यसमा मलाई मतलब छैन। यदि तपाईँहरूलाई भिडियोहरू राम्रो लागिरहेछ, हेल्पफुल भइरहेछ भनेपछि तपाईँहरूले भिडियोहरू राम्रो लागिरहेछ, एकदम हेल्पफुल भइरहेछ भनेपछि तपाईँहरूले यहाँनिर यो लोक सेवा आयोग इन्जिनियरिङ भन्ने छ, यसमा क्लिक गरेर तपाईँहरूले अपलोड्स भन्ने यता अपलोड्स आउँछ। तपाईँले पहिला यसमा क्लिक गर्नुहोस् होइन। यसमा क्लिक गरेपछि अपलोड्स भन्ने आउँछ। अपलोड्समा गएर तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिने भिडियो पुराना क्वेसनहरूदेखि लिएर अनि डी प्रसादको क्वेसनहरू पनि छन्। तर सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् त्यसमा कसैलाई एकदम गर्नै पर्छ भन्ने छैन। तर भिडियो चाहिने एकचोटि हेर्नुहोस्, ठिक छ छैन के कस्तो छ कमेन्ट गरिदिनु होला होइन। मलाई सब्सक्राइब चाहिएको छैन, भिडियोहरू चाहिने हेल्पफुल भइरहेको छ कि छैन भन्ने फिडब्याक मात्र दिनुहोस्। सब्सक्राइब त भए नि हुन्छ नभए नि हुन्छ। ओके, अब हामी जाउँ क्वेसन नम्बर 1 मा। द ल स्ट्रेस इज प्रपोर्सनल टु स्ट्रेन विथिन द सर्टेन लिमिट्स इज फर्मुलेटेड बाई, यसको आन्सर हुन्छ डी रोबर्ट हुक। According to the Hooke's law, which one is correct? According to Hooke's law, which one is correct भने यसको स्ट्रेस इज डाइरेक्टली प्रपोर्सनल टु स्ट्रेन हुन्छ, त्यही भएर आन्सर सी। नेक्स्ट क्वेसन, द जोन बिट्विन इलास्टिक लिमिट एन्ड प्रपोर्सनल लिमिट अन द इलास्टिक कर्भ अफ अ इलास्टिक मेटेरियल इज नोन एज, यसमा तपाईँको अप्सनहरू रहेको छ लिनियर इलास्टिक जोन, non-linear elastic zone, plastic zone, and similarly none of the above छ। यसको आन्सर non-linear elastic zone हुन्छ। non-linear elastic zone as per elastic theory of the design, the factor of safety is ratio of factor of safety भनेपछि तपाईँको L stress to working stress हुन्छ। factor of safety L stress to working stress। Next question, which of the following gives the Poisson ratio? Which of the following gives the Poisson ratio? Question number 5, यसको अप्सनमा रेसियो अफ लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन यो होइन, रेसियो अफ सियर स्ट्रेस टु सियर स्ट्रेन यो भने रेसियो अफ ल्याटरल स्ट्रेन टु लङ्गिट्युडनल स्ट्रेन, यसले चाहिँ नि हाम्रो पोइसन रेसियो दिन्छ। लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन भनेको मोडुलस अफ इलास्टिसिटी, सियर स्ट्रेन भनेको मोडुलस अफ रिजिडिटी हो। नेक्स्ट क्वेसन छ, द भ्याल्यु अफ पोइसन रेसियो अलवेज रिमेन्स 6 को छ हाम्रो लेस देन 1 लेसर देन 1। नेक्स्ट क्वेसन नम्बर 7, नर्मली द न्युमेरिकल भ्यालु अफ पोइसन रेसियो इज 0.34 स्टिल, 0.154 कङ्क्रिट। सो 7 को बी बोथ अफ द एबोभ। इफ द पोइसन रेसियो अफ अ मेटेरियल इज 0.25, द रेसियो अफ मोडुलस अफ रिजिडिटी टु द यङ्स मोडुलस भनेको छ होइन। यसको आन्सर हुन्छ तपाईँको क्वेसन नम्बर 8 को बी 0.4। द एक्चुअल ब्रेकिङ स्ट्रेस अफ द डक्टाइल मेटेरियल फ्रम अ टेन्सन टेस्ट विल बी ग्रेटर देन अल्टिमेट स्ट्रेस अनि इक्वल टु अल्टिमेट स्ट्रेस इक्वल टु द नोमिनल ब्रेकिङ स्ट्रेस लेस देन द अल्टिमेट स्ट्रेस बट ग्रेटर देन द नोमिनल ब्रेकिङ स्ट्रेस छ। यसको आन्सर तपाईँको हुन्छ ए नम्बर 9 को ग्रेटर देन ultimate strength. The product of EI is the flexural rigidity 10 को पनि A।
भनेको पनि ए फ्लेक्सिबल रिजिडिटी द फेनोमेना अफ डिक्रिज रेसिस्टेन्स अफ मेटेरियल ड्यु टु रिभर्सिबल स्ट्रेस इज कल्ड रिभर्सिबल स्ट्रेस भन्ने बित्तिकै यो फेटिग्यू हुन्छ 11 को भी फेटिग्यू रिभर्सिबल इज द property of material by which the body returns to its original shape after removal of the force is called अब यो चाहिँ नि रिमुभल जस्तै कुनै बडीमा फोर्स लगायौँ डिफर्मेसन भयो फोर्स रिमुभ गर्दाखेरि फेरि आफ्नै सेपमा आउँछ भने त्यसलाई चाहिँ नि हामीले के भन्छौँ इलास्टिसिटीको इक्जाम्पल रबर हो होइन अनि यदि फोर्स लगाएर आफ्नै सेपमा आउँदैन भने त्यसलाई प्लास्टिसिटी भन्छौँ जस्तै अब इँटा बनाउँदाखेरि त्यो माटो हुन्छ नि त्यसलाई चाहिँ नि हामीले जस्तो सेपमा लगायौँ त्यो फेरि ब्याक टु आफ्नै सेपमा आउँदैन त्यसलाई प्लास्टिसिटी भन्छ त्यही भएर अब क्वेसन नम्बर 12 को आन्सर बी इलास्टिसिटी अब क्वेसन नम्बर 13 तिर जाम यदि देखिएन भने तपाईँहरूले ब्राइटनेस बढाएर हेर्दा देखिन्छ होइन ब्राइटनेस बढाउनु होला ओके द पर्फेक्ट इलास्टिक बडी इज भनेपछि पर्फेक्ट इलास्टिक बडी इज इलास्टिक भनेपछि द बडी विच रिकभर्स द ओरिजिनल सेप कम्प्लिट आफ्टर रिमुभल अफ द फोर्स भर्खरै हेरेको हामीले होइन अब क्वेसन नम्बर 14 लोड रिक्वायर्ड टु प्रोड्युस युनिट डिफ्लेक्सन प्रोड्युस गर्नको लागि चाहिने लोड चाहिँ स्टिफनेस हो क्वेसन नम्बर 14 एन्ड क्वेसन नम्बर 15 मा चाहिँ द प्रोपर्टी मेटेरियल बाई विच इट क्यान बी ड्रन ड्यु टु टेन्सन टु स्मलर सेक्सन हो यहाँनिर स्मलर सेक्सन इज कल्ड डक्टिलिटी स्मल सेक्सन हो जस्तै हामीले वायर होइन सेक्सन भनेको जस्तै डायमिटरतिरको भाग हुन्छ नि हो त्यसलाई सेक्सन भन्छ होइन अब डायमिटरतिर स्मलर सेक्सन भनेको वायर पाइप जस्तो तिनीहरूलाई स्मलर सेक्सन भयो त्यो चाहिँ डक्टिलिटीको कारणले हुन्छ विच इज द फ्लोइङ इज रिलेटिभली अ डक्टाइल मेटेरियल इज कास्ट आइरन रफ आइरन माइल्ड स्टिल एन्ड ब्रोन्ज दिएको छ यसमा चाहिँ नि रिलेटिभली डक्टाइल मेटेरियल इज माइल्ड स्टिल हुन्छ टफनेस भनेको के हो टफनेस इज एबिलिटी टु एब्जर्ब इनर्जी ड्युरिङ प्लास्टिक डिफर्मेसन 17 को ए 18 को द इम्प्याक्ट टेस्ट आर युज टु डिटरमाइन द टफनेस टफनेस 18 को बी इम्प्याक्ट टेस्ट भनेको सडन लोडहरू आउनेलाई इम्प्याक्ट हुन्छ कि सडन लोड एक्कासी बढी लोड आयो भने त्यसलाई चाहिँ इम्प्याक्ट हुन्छ अब नेक्स्ट क्वेसन छ द प्रोपर्टी मेटेरियल बाई विच इट क्यान बी बिटन रोल्ड इन्टु प्लेट्स इज कल्ड यो चाहिँ नि मेलिएबिलिटी रोल्ड बिटन इन्टु प्लेट्स भने चाहिँ जस्तै अब पाताहरू बनाउनु जस्तै जास्ता पाता होइन जस्तो अब सुनको पनि कानमा लगाउने त्यस्तो पाताहरू बनाउनु मिल्छ नि हो त्यसलाई गोल्ड इज द मोस्ट मेलिएबल मेटेरियल भन्छ होइन त्यसलाई चाहिँ मेलिएबिलिटी भन्छ नाउ हामी नेक्स्ट क्वेसनमा जाम 20 को अ मेम्बर विच इज सब्जेक्टेड टु रिभर्सिबल टेन्साइल कम्प्रेसिभ स्ट्रेस मे फेल एट द लोअर स्ट्रेस देन द अल्टिमेट स्ट्रेस अफ मेटेरियल द प्रोपर्टी अफ मेटल इज कल्ड यो क्वेसन एकचोटि फेरि पढौँ अ मेम्बर विच इज सब्जेक्टेड टु रिभर्सिबल टेन्सन रिभर्सिबल भनेको छ होइन रिभर्सिबल भन्ने बित्तिकै रिभर्सिबल ओर कम्प्रेसिभ स्ट्रेस मे फेल एट द stress lower than the ultimate stress of a material. The property of metal is called reversible tensile reversible भन्ने बित्तिकै मैले फेटिक्यू भन्ने दिमागमा ल्याउने गर्छु होइन 20 को सी फेटिक्यू अफ द मेटेरियल this is the same value of the stress below which the material will not fail when subjected to reversible of stress. When subject to reversible of stress the same value of stress below which भन्ने छ होइन below which the material will not fail subject to reversible of stress is called endurance limit. अब यहाँ लिमिट देखाएको छ नि त below which the material will not fail भनेपछि यो चाहिँ लिमिटेसन हो त्यही भएर endurance limit हुन्छ. The method of increasing fatigue resistance by overstressing the material by successive increasing the loading is known as
The, the method of increasing fatigue resistance by overstressing a material by successive increasing load is known as coaxing. The phenomena of slow growth of strain under steady load that is increasing with the time is called creeping. Next question, permanent set. permanent set भनेको एकचोटि कुनै सेप बनायो त्यसपछि त्यो चाहिँ चेन्ज नहुने पर्मानेन्ट सेट इज द फोर्स विच एक्ट पर्मानेन्ट सेट इज अ 24 को ए 24 को चाहिँ नि हाम्रो पर्मानेन्ट सेट इज इरिकभरेबल डिफर्मेसन इन अ बडी इरिकभरेबल क्वेसन यसको आन्सर बी हुन्छ इरिकभरेबल डिफर्मेसन इन अ बडी पर्मानेन्ट सेट क्वेसन नम्बर 25 मा जाम हियर इफ द भ्यालु अफ योङ मोडुलस इलास्टिसिटी अफ मेटेरियल इज 0 इलास्टिसिटी 0 भयो भने इट इम्प्लाइज द्याट द मेटेरियल इज इन्कम्प्रेसेबल इलास्टिसिटी 0 मिन त्यसलाई हामीले कति पनि तन्काउनै सक्दैनौँ कि होइन त्यसको मतलब इन्कम्प्रेसेबल भयो होइन कम्प्रेस नै हुँदैन लिमिट अफ proportionality depends upon the type of material. Limit of proportionality depends upon type of material. The SI unit of modulus of elasticity is Newton per meter square. Newton per meter square. Which of the following is dimensionless? Dimensionless is the strain is the dimensionless. So, the stress at which the extension of the material takes place more quickly as compared to the increase in load. Stress at which extension of material takes place more quickly. होइन मोर क्विकली एज कम्पेयर टु द इन्क्रिज इन लोड भनेपछि हामीले स्ट्रेस लगायौँ होइन स्ट्रेस लगाउँदाखेरि सर्टेन पोइन्टसम्म त इलास्टिक हुन्छ इलास्टिक लिमिटसम्म त्यसपछि चाहिँ नि के हुन्छ अब हामीले लोड जति लगायौँ नि त्यो अनुसार त्योभन्दा लोड लगाएर जति डिफर्मेसन हुनुपर्ने हो त्योभन्दा नि बढी डिफर्मेसन कुन लिमिटमा हुन्छ भनेको चाहिँ होइन यो चाहिँ नि तपाईँको एल्डिङ पोइन्टमा हुन्छ एल्डिङ पोइन्ट पछि नेकिङ आउँछ होइन एल्डिङ पोइन्टमा चाहिँ एल्डिङ भनेको अब ब्रेक हुन लाग्यो जस्तो होइन वाट इज टेनासिटी इज द अल्टिमेट स्ट्रेन्थ इन टेन्सन अल्टिमेट स्ट्रेन्थ इन कम्प्रेसन अल्टिमेट सियर स्ट्रेन्थ अल्टिमेट इम्प्याक्ट स्ट्रेन्थ यो चाहिँ अल्टिमेट स्ट्रेन्थ इन टेन्सन हो 30 को टेन्सिटी इज अल्टिमेट स्ट्रेन्थ इन टेन्सन नेक्स्ट क्वेसन नम्बर 31 विच अफ द फ्लोइङ गिभ्स द मोडुलस अफ रिजिडिटी मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी भने लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन 31 को ए मोडुलस अफ इलास्टिसिटी भनेको रेसियो अफ लिनियर स्ट्रेस टु लिनियर स्ट्रेन सियर स्ट्रेस टु सियर स्ट्रेन यो भनेको मोडुलस अफ रिजिडिटी हो सियर स्ट्रेस एनी ल्याटरल स्ट्रेन टु लङ्गिट्युडनल स्ट्रेन यो भनेको पोइसन रेसियो यो सी चाहिँ नि पोइसन रेसियो हो सी पोइसन रेसियो अनि बी चाहिँ नि मोडुलस अफ रिजिडिटी हो अनि ए चाहिँ नि मोडुलस अफ इलास्टिसिटी यो चाहिँ नि एकदम झुक्क्याउने क्वेसन सोधिरहेको हुन्छ होइन अनि नेक्स्ट क्वेसन द यङ्स मोडुलस अफ इलास्टिसिटी इज डिफाइन्ड इज द रेसियो अफ स्ट्रेन एन्ड स्ट्रेन विथिन द इलास्टिक लिमिट राइट 32 को बी that we go to next question which of the following is modulus of rigidity modulus of rigidity भनेको मैले के भनेको थिएँ रेसियो सियर स्ट्रेस टु सियर स्ट्रेन होइन क्वेसन नम्बर 33 को बी सियर स्ट्रेस सियर स्ट्रेन विच अफ द फ्लोइङ गिभ्स द बल्क मोडुलस भनेको भोल्युमेट्रिक स्ट्रेन आउँछ यता भोल्युमेट्रिक स्ट्रेन यसमा छ 4 को